imagecover.com। एसिड आक्रमणबाट कहिल्यै निको नहुने घाउ बोक्न बाध्य व्यक्तिहरूको घाउमा मलहम लगाउने गरी सरकारले गत असोजमा एसिड आक्रमण गर्ने माथिको कारवाही, एसिड बिक्री वितरण र आयात नियमन गर्न दुई छुट्टा छुट्टै अध्यादेश जारी गरेको थियो। एसिड प्रहार जस्तो जघन्य अपराधमा पनि फितलो कानूनी व्यवस्था भएको भन्दै वर्षौंदेखि कडा कानून बनाउनु पर्ने माग उठिरहेको थियो। तर यस अघिका सरकारहरूको भने यसतर्फ ध्यान गएको थिएन। कानून मन्त्री समेत रहनुभएका महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको एसिड आक्रमणमा परेकी मुस्कान खातुनसँगको भेटले एसिड सम्बन्धी कानून बन्ने ढोका खुलेको हो। महान्यायाधिवक्ता सँगको भेटमा खातुनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्न चाहेको र एसिड आक्रमण विरुद्ध कडा कानून बनाउनु पर्ने माग गरेकी थिइन्। गत भदौमा खातुन लगायत अरू एसिड पीडितहरूसँग प्रधानमन्त्री ओलीले छलफल गरेपछि 15 दिनभित्र कानून बनाउन निर्देशन दिनुभएको थियो। महान्यायाधिवक्ता खरेल एसिड पीडित खातुन सँगको भेटले नै कानून बनाउन आफूलाई खचखचाएको बताउनुहुन्छ। मलाई लाग्छ ध्यानै नभएको भन्ने त होइन, तर कुनै चिज पनि हुनको निम्ति कुनै एउटा निश्चित समय आउनु पर्दो रहेछ र निश्चित मान्छेहरूले त्यसलाई महसुस पनि गर्नुपर्दो रहेछ, इन्टरनलाइज गर्ने भन्छौँ नि, त्यसलाई ग्रहण गर्ने। म अहिलेलाई यति मात्रै भनौँ कि कुनै पनि काम गर्नको निम्ति कुनै बेला आउनु पर्दो रहेछ, त्यो बेला यतिखेर मात्रै आयो। जतिखेर हामीले मुस्कान खातुनको एउटा टेलिभिजन प्रोग्राममा उनलाई देखेँ, उहाँले जे कुरा व्यक्त गर्दै हुन्थ्यो त्यो कुरालाई हेरेँ, हेर्दाखेरि वास्तवमा यसको गम्भीरतालाई अलिकति साह्रै गम्भीर रहेछ कि भन्ने कुरा महसुस भयो। अध्यादेशमा सरकारले एसिड प्रहार गर्नेलाई 20 वर्षसम्म कैददेखि 2,00,000 जरिवाना हुने र सम्पत्ति रोका गरेर भए पनि पीडितलाई जरिवाना दिलाउने व्यवस्था गरेको छ। तेजाब छापेर पीडितको अनुहार, आँखा, नाक, कान, घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुर्याइएमा 20 वर्षसम्म कैद सजाय निर्धारण गरिएको छ। शरीरका अन्य अङ्गमा तेजाब मात्रै परे 10 वर्ष सजाय भुक्तान गर्नुपर्ने अध्यादेशमा व्यवस्था गरिएको छ। सरकारले एसिड आक्रमणमा परेकालाई रोजगारी पनि दिएको छ। तेजाब प्रयोग गरी अङ्गभङ्ग गरेको अधिकतम 20 वर्षको सजाय जो साबिकमा थिएन र 10,00,000 रुपियाँसम्म जरिमाना गर्ने गरिकन ल्याउनुपर्छ भनेर पनि त्यसमा व्यवस्था गरियो। यो मुद्दा अरू मुद्दाहरू फिर्ता होलान्, कुनै न कुनै कारण पऱ्यो भने यो मुद्दा फिर्ता हुँदैन भनियो। सजाय माफी बिना पनि यसमा हुँदैन भनियो। यो मुद्दा सरकारवादी भएर चल्छ भने भनियो। पीडितलाई औषधि उपचार र क्षतिपूर्ति दिइन्छ यसका पीडितहरूलाई भन्ने भनियो र अहिले हामीले यसका पीडितहरूमध्ये 12-13 जना पीडितहरूलाई विभिन्न अड्डाहरूमा विभिन्न ब्याङ्कहरूमा हामीले सरकारको तर्फबाट रिक्वेस्ट गरेर उनीहरूलाई उनीहरूको योग्यता अनुसारको जवाब हामीले दिएका छौँ। एसिड सम्बन्धी कानून परिवर्तन गर्न करिब 1.5 वर्ष अघि वीरगन्जमा एसिड आक्रमणमा परेकी मुस्कान खातुनको नेतृत्व महत्त्वपूर्ण छ। खातुनले एसिड आक्रमणमा अनुहार र शरीरमा चोट लागे पनि एसिड आक्रमण गर्नेलाई कडा कारवाही हुनुपर्ने विषयमा निरन्तर आवाज उठाउँदै आएकी थिइन्। मार्च 8 अर्थात् अन्तर्राष्ट्रिय नारी दिवसको दिन खातुन अन्तर्राष्ट्रिय साहसी महिला अवार्डबाट सम्मानित भइन्। अमेरिकी प्रथम महिला डाक्टर जिल वाइडेनले भर्चुअल कार्यक्रम मार्फत उनलाई उक्त अवार्ड प्रदान गरे। यो अवार्ड पाउने खातुन अहिलेसम्मकै कान्छी र नेपालबाट पहिलो महिला हुन्। खातुनले यो सम्मानले आफूलाई थप जिम्मेवारी महसुस भएको र अबको दिनमा यो क्षेत्रमा काम गर्न थप हौसला मिलेको बताइन्। मैले त्यो कथा सेयर गर्दा मलाई एकदमै धेरै आनन्द लाग्छ। त्यो पीडा चाहिँ मैले सेयर गर्दा मलाई चाहिँ लाग्दैन कि मलाई पीडा भएको छ होइन, र मैले सेयर गर्छु र मलाई धेरै दाजु दिदीभाइ बहिनी सपोर्ट माया जुन पाएको छु नि, उहाँहरूको माया सपोर्टको कारण चाहिँ मेरो पीडा केही पनि होइन जस्तो मलाई लाग्छ। लामो सङ्घर्षपछि सरकारले अध्यादेश ल्याए पनि संसदबाट पारित गराउन भने सकिरहेको छैन। एसिड आक्रमण सम्बन्धी दक्षिण एसियाकै लायक कानून मानिएको सो अध्यादेश सरकारले छिटोभन्दा छिटो संसदबाट पारित गर्नेतर्फ ध्यान दिन जरुरी छ। अन्य राजनीतिक दलहरूले पनि अति महत्त्वपूर्ण यस्ता अध्यादेशहरू पारित गर्न सघाउन आवश्यक छ। इमेज समाचारका लागि सहकर्मी सुयेश मानन्दरका साथमा मीरा बस्नेत, काठमाडौँ। For more news and updates, subscribe, like, and follow.